अब म्युरलको बारेमा धेरै प्रश्नहरू आएका छन् र म्युरलको बारेमा भारत सरकारले आफ्नो दृष्टिकोण भारत सरकारकै अड्डा कारखानामा भित्ति बनाइएको हुनाले भारत सरकारले त्यो राख्नुपर्छ भन्ने कुरा मैले आजतकसँगको अन्तर्वार्तामा पनि मैले भनेको थिएँ भारतका परराष्ट्र मन्त्रीले यो एउटा ऐतिहासिक कालखण्डको नक्सा हो अशोक अशोक साम्राज्यको बेलाको नक्सा हो नक्सा होइन चित्र हो र यो चित्रले अहिलेको यो चित्र राजनैतिक छैन भनेर उहाँले चाहिँ स्पष्ट गरिसक्नु भएको कुरा सामान्य सभामुखज्यू मार्फत म मान्य सांसदज्यूहरूलाई स्पष्ट गर्न चाहन्छु यसको बारेमा म तपाईँलाई मान्य सांसदजीहरूलाई यो पनि स्पष्ट गर्न चाहन्छु कि कुनै पनि कुराका बारेमा यथेष्ट जानकारी लिएर ठोस तथ्यहरू सङ्कलन गरेर त्यसपछि कुनै पनि सरकारले विदेश नीति जस्तो परराष्ट्र नीति जस्तो संवेदनशील विषयमा आफ्ना धारणाहरू अभिव्यक्त गर्नुपर्ने हुन्छ यसै सिलसिलामा नेपाल सरकारले पनि दिल्लीस्थित नेपालको राजदूतावासलाई सम्बन्धित पक्षसँग भारतीय पक्षसँग बुझेर तत्काल प्रतिवेदन प्रस्तुत गर्नका लागि हामीले भनिसकेका छौँ र प्रतिवेदन आउने तयारीमा रहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु